Interview in the News. डाक्टर ढुङ्गाना, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। डाक्टर साहब, जस्तो विश्व बैंकले सार्वजनिक गरेको यो डुइङ बिजनेस इन्डेक्समा नेपाल 16औं स्थानमाथि उक्लिएको छ। अब यो परिस्थितिलाई हेर्दाखेरि के नेपालमा एउटा लगानी मैत्री वातावरणको विकास भएको भनेर हामीले आकलन गर्न सक्छौं? हामीले निश्चय पनि यो 16औं स्थानमाथि उक्लेको कुरा एउटा सकारात्मक पक्ष हो। यसमा हामी सबैले सकारात्मक सोच नै राख्नुपर्दछ। तर त्यो समष्टिगत रूपमा आएको सूचकाङ्क जुन छ त्यसको मात्रै आधारमा नेपालमा लगानी प्रवर्धन तथा लगानी गर्ने एउटा राम्रो वातावरण सिर्जना भएको भन्ने देखाउँदैन। त्यसका 10 विभिन्न पक्षहरू लिएको छ विश्व ब्याङ्कले। ती 10 वटा पक्षहरूमा केलाएर हामीले हेर्नुपर्ने आवश्यकता हुन्छ र त्यसमा केही पक्षहरू ज्यादै महत्त्वपूर्ण पक्षहरू हुन्छन्। जस्तो सबभन्दा पहिलो पक्ष हो कुनै पनि व्यापार व्यवसाय सुरु गर्दाखेरिमा लाग्ने समय, अनेक अरू किसिमका झन्झटहरू र चाहिँ त्यसमा आउने विभिन्न किसिमका व्यवधानहरू, चाहे सानो व्यवसाय होस् चाहे ठुलो व्यवसायलाई आउने व्यवधानहरू, तिनीहरूको निराकरण हुन नसकेमा मानिस चाहिँ व्यवसायीहरू हतोत्साहित हुनेछन् र उनीहरूले व्यवसायतर्फ अग्रसर हुँदैनन् र लगानी आउने अवस्था छैन। र दुर्भाग्यवश हामीहरू यस क्षेत्रमा हामीले खास राम्रो सुधार गर्न सकेको देखाउँदैन। जस्तो अब यो नेपाल 16औं स्थानमा यस्तै गरी र अरू एक किसिमले जुन किसिमको एउटा आर्थिक हैसियत सुधार गरेको छ, यसमा अहिले जुन दुई तिहाईको सरकार वर्तमान अवस्थामा रहेको छ, अब यो पोलिटिकल फ्याक्टरलाई हेर्दाखेरि यो वातावरणले कतिको प्रभाव पारे जस्तो देखिन्छ? निश्चय पनि यो स्थायी सरकारको एउटा आभास जुन आयो त्यसले चाहिँ सकारात्मक प्रभावी परेको देखिन्छ। तर केही समय हामीले अझै हेर्न नै बाँकी छ। सरकारले विभिन्न किसिमका सुधारहरू कार्यहरू त गरेको छ, तर कार्यान्वयन पक्ष अझै पनि धेरै नै कमजोरै देखिन्छन्। चाहे त्यो के अरे उसको प्रविधि प्रत्यक्ष फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र चाहिँ नि टेक्नोलोजी ट्रान्सफर एक्टको कुरा होस्, चाहे चाहिँ नि पब्लिक प्रोक्योरमेन्टको कुराहरू हुन्, चाहे सेजको चाहिँ नि सुधारको चाहिँ नि व्यवस्थाको कुराहरू हुन्, ती सबै सकारात्मक पक्षहरू त हुन्। तर ती कुराहरूको कार्यान्वयन पनि अझै फितलै देखिन्छ। सेजकै कुरा लिने हो भने पनि त्यहाँ पनि निकै नै फितलोपन देखिएको छ र चाहिँ नि व्यवसायीहरू जसले चाहिँ नि त्यहाँ व्यवसाय स्थापना गर्न के अरे एप्लिकेसन दिएका थिए, तिनीहरूले पनि विथड्र गरेको देखिन्छ। त्यसैले कार्यान्वयन पक्ष, कुनै पनि कुराको कार्यान्वयन पक्षलाई बलियो नबनाउन्जेलसम्म हामीले चाहिँ नि यो लगानी प्रवर्धन गर्नलाई सक्दैनौँ र नेपालको विडम्बना, नेपालको समस्या भनेकै यही पक्षमा केन्द्रित रहेको छ। र अर्को कुरो यो जुन रिपोर्ट आएको छ डुइङ बिजनेस रिपोर्ट, त्यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने कर सम्बन्धी कुराहरू छन्। यो कर सम्बन्धी कुराहरूमा नेपालमा करको दर रेट बढी भएको र चाहिँ कर तिर्ने प्रक्रिया जुन हो त्यो ज्यादै झन्झटिलो भएको छ। त्यो प्रक्रियालाई अझ सरल नबनाउन्जेलसम्म र चाहिँ नि व्यवसायीले एउटा सरल तरिकाबाट आफूलाई थाहा हुनु पर्यो कति कर तिर्नुपर्ने हो र कुन प्रक्रियाबाट तिर्ने हो र कुन समयमा तिर्ने हो, यी कुराहरू स्पष्ट रूपले व्याख्या नहुन्जेलसम्म व्यवसायीहरू त्यति उत्साहित हुँदैनन् र यो पक्षमा पनि हामीले खास सुधार गर्न सकेका छैनौँ। अर्को पक्ष हो पूर्वाधार को तयारीमा। पूर्वाधार जस्तो ल्यान्ड डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर बिल्डिङ फर द फ्याक्ट्री तथा अरू व्यवसायहरूको लागि, ती कुराहरूमा पनि सरकारी स्तरबाट जस्तो किसिमको सहयोगहरू प्राप्त हुनुपर्ने हो
र ती सूचकाङ्कमा पनि खास प्रगति भएको देखिँदैन। तसर्थ के भन्न सकिन्छ भने हुन त 16 अङ्कले माथि उक्लियो र चाहिँ नि यो उत्साहप्रद कुरा हो, तर सूक्ष्म रूपले चाहिँ नि विश्लेषण गर्दाखेरिमा अझै धेरै नै सुधार गर्नु आवश्यकता छ। ऐन कानुनहरू सुधार हुनुपर्ने आवश्यकता छ र अझै पनि निजी क्षेत्र त्यति खालि यो वर्ल्ड ब्याङ्कको यो डुइङ बिजनेसको इन्डिकेटरको आधारमा मात्र चाहिँ नि लगानीकर्ताहरू अगाडि आउँदैनन्। उनीहरूले व्यवसाय गर्नको लागि के कस्तो किसिमको सुविधाहरू यहाँ पाइन्छ, उनीहरूको व्यवसायको माध्यमबाट उनीहरूको लगानीमा प्रतिफल कस्तो प्राप्त हुन्छ, ती प्राप्त प्रतिफल कति सरल र सहज तरिकाले उनीहरूले आफूले अरू उपयोग गर्न पाउँछन्, ती कुराहरूमा व्यवसाय र लगानीको प्रवर्धनको निर्भर गर्दछ। डाक्टर ढुङ्गाना, तपाईँले पनि जोडी नै हाल्नुभयो, थप गरिहाल्नुभयो। अब लगानीको लागि, व्यवसाय गर्न, उद्योग धन्दा खोल्नको लागि विदेशीहरूलाई सबैभन्दा पहिला त सुरक्षित वातावरण हुनु पर्यो, सुरक्षाको प्रत्याभूति हुनु पर्यो, त्यसको साथमा मुनाफा उनीहरूको मुनाफा पनि सुरक्षित हुन्छ कि हुँदैन भन्ने अर्को महत्त्वपूर्ण पाटो भयो। हामीले केही महिना अगाडि मात्रै लगानी सम्मेलन पनि गऱ्यौँ, विदेशीहरूको लगानीको प्रतिबद्धता पनि आयो, तर अहिले सरसर्ती हेर्दाखेरि त्यस्तो साह्रो लगानी गरिरहेको जस्तो पनि देखिँदैन। नेपालको अहिलेको अवस्था हेर्दाखेरि यद्यपि हामी कहाँ स्थायी सरकार त छ, तर यो विश्व ब्याङ्कले चाहिँ 16 स्थान माथि कसरी उकालेछ, के कुरालाई आधार बनाएको रहेछ, तपाईँले चाहिँ कसरी बुझ्नुभयो? मैले बुझ्दाखेरि उनीहरूको त एउटा सर्टेन प्रक्रिया छ, मेथोडोलोजी छ, त्यसको आधारमा त्यो इन्डिकेटर निकालेको होला। तर मुख्य कुरो के हो त भनेदेखि जबसम्म कुनै पनि देशमा आन्तरिक निजी क्षेत्र नै एउटा आशावादी हुँदैन, उसको विश्वास सरकारप्रति, नीति संस्था र चाहिँ कार्यान्वयन पक्षमा आस्था तथा विश्वास हुँदैन, तबसम्म आन्तरिक निजी क्षेत्र नै अगाडि बढ्दैन। र जबसम्म आन्तरिक निजी क्षेत्र अगाडि बढ्दैन र लगानी बढाउँदै जाँदैन, तबसम्म जतिसुकै प्रतिबद्धता हामीले देखे पनि त्यो लगानी आउँदैन, विदेशबाट लगानी आउँदैन। यो अरू देशको अनुभवहरूले देखाएको कुरा हो र यसमा चाहिँ नि हामीले पनि बढी ध्यान दिनु। त्यसकारण सबभन्दा पहिले त सरकारले नेपालभित्र रहेका निजी क्षेत्रलाई एउटा लगानी गर्नको लागि सहज वातावरण र एउटा विश्वासको वातावरण, उनीहरूको सम्पत्तिको चाहिँ नि एउटा सुरक्षा र चाहिँ नि उनीहरूले प्राप्त गर्ने प्रतिफलको एउटा इन्डिकेसन आउने किसिमबाट एउटा वातावरण दिलाउनुपर्छ, जुन अहिलेसम्म नेपालमा हुन सकेको छैन। डाक्टर साहब, जस्तो अब नेपाल एउटा चीन भारत एउटा विशाल अर्थतन्त्र भएको मुलुकको एउटा बिचमा रहेको छ, जुन 16औं स्थान माथि त उक्लिएको छ, अझ नेपालको एउटा आयातमुखी जुन अर्थतन्त्र छ यसलाई निर्यातमुखी बनाएर अझ बढी प्रतिफल लिनको लागि के गर्दा उपयुक्त हुन्छ, यहाँको सुझाव के छ? हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने र चाहिँ एउटा दिगो विकासको एउटा बाटो सृजना गर्ने हो भने निश्चय पनि हामीले निर्यातलाई प्रवर्धन गर्नुपर्छ, निर्यातको विकास गर्नुपर्छ। हामीले हाम्रो एडभान्टेज, फाइदाजनक क्षेत्रहरू के छन् भन्ने कुरालाई पहिचान गरिसकेका छौँ। ती क्षेत्रहरूमा निजी क्षेत्रलाई कसरी बढी से बढी मात्रामा आकर्षित गर्ने र सरकारले एउटा मेजर स्टेक होल्डरको हैसियतले के कस्ता किसिमका सुविधाहरू दिने, सुविधा भन्नाले कुनै किसिमको ट्याक्स रिलिफ अथवा अरू किसिमको सब्सिडी अनुदानहरू दिने होइन, सरकारले प्रदान गर्ने सेवा सुविधाहरू जस्तो विद्युतको चाहिँ नि एउटा रिलायबिलिटी, त्यस्तै गरी पानीको व्यवस्था, पूर्वाधारहरूको चाहिँ नि एउटा राम्रो व्यवस्था, पूर्वाधारको विकास त हुँदैछ, तर पूर्वाधारको ती विकास भएका पूर्वाधारहरूको क्वालिटी र चाहिँ नि तिनीहरूको रिलायबिलिटीमा ज्यादै कमजोरी देखिँदै आएको छ र ती कुराहरूमा चाहिँ नि बढी से बढी मात्रामा हामीले सरकारी स्तरबाट लगानी बढाएर ती सेवाहरू
प्रदान गर्न सक्यौँ भनेदेखि निजी क्षेत्र प्रोत्साहन हुनेछन् र चाहिँ नि बढी चाहिँ बढी मात्रामा लगानी आउनेछ। डाक्टर ढुङ्गाना, नत्र भएदेखि खालि एउटा राजनैतिक भाषण अथवा राजनैतिक विचारधाराको आधारमा आज वातावरण सिर्जना भइसक्यो। अब यहाँ विदेशी पनि आउँछन्, हाम्रो देशको आन्तरिक लगानीकर्ताहरू पनि प्रोत्साहित हुन्छन् भन्ने कुरो त्यसरी भन्दैमा निस्किने कुरा होइन। डाक्टर ढुङ्गाना, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Interview in the News.